नमस्कार साथीहरू तथा दर्शकहरू, म नयाँ भिडियो साथ नयाँ ब्लगसँग सम्बन्धित रहेर उपस्थित भइ नै सकेको छु। जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आजको यो ब्लग सम्बन्धित रहनेछ जुन अगाडि हेर्दै हुनुहुन्छ श्री पाथिभरा मन्दिर जुन इलाममा पर्दछ। जो इलाममा पर्ने पाथिभरा मन्दिर सानो पाथिभरा मन्दिर हो भने ठुलो पाथिभरा मन्दिरको चाहिँ ताप्लेजुङमा पर्दछ। हामी त्यहाँ पनि जानेछौँ सकेसम्म। र तपाईँहरू जुन अगाडि हेर्दै हुनुहुन्छ यो उकालो समथिङ आधी घन्टा हिँडेर उकालो चढ्यो भने माथि हामी टकमा पुग्छौँ नै भन्ने कुरा चाहिँ हामीले त्यहाँ सोधेर थाहा पायौँ र हामी हिँडिरहेका छौँ। र यहाँसम्म आउनलाई यहाँसम्म पुग्नलाई तराई झापा या बिर्ता मोडबाट समथिङ हामी लगभग 30-35 अथवा 40 को एभरेज को किलोमिटरमा हामी यहाँसम्म पुग्यौँ भने यहाँ रोडसम्म र त्यसपछि रोडको काखमै छ हाम्रो मेची राजमार्गकै छेउमा चाहिँ रहेको यो मन्दिर छ। धेरै नै राम्रो पर्यटकीय स्थल छ भन्ने कुरा सुन्यौँ र भिडियो हेर्दै गर्नुहोस्, म अन्तिममा भेट्ने गाउँपालिकाको लगानी हिसाबमा भएछ। बच्चामा घाँस दार काट्नु जाँदाखेरि माल त आफ्नै गाउँ आफ्नै ठाउँ याद पो आयो हो। बच्चामा यस्तै बाटो भएन भाइ? हजुर हजुर। घाँस दाउरा बोकेको घाँस काटेको घुमेर कहाँबाट आउनुभएको? हामी ए नजिकै हो। अझै टप जानुपर्छ कि नजिकै हो? सकिसक्यो हामीले त आधी घन्टा भन्थ्यो हामी त भन्यो भने आर्मी पुलिसमा भर्ती हुने मान्छे पो रहेछ हो हामी त। आधी घन्टा लाग्यो होइन हामी बस्ने ठ्याक्कै चाहिँ हेरेर बाबु पाउने सानो पाथिभरा यो के छ त ताप्लेजुङको पाथिभराकै हो जान्छ यो के बनाउनु लागेको दाजु? यो के बनाउनु लागेको दोकानहरू के छ यहाँ? केही कार्यक्रम योजना अनि केही उत्सवहरू छ त महोत्सवहरू के छ त? यसलाई अझै राम्रो बनाउनुलाई यहाँ आउने पर्यटक यहाँ आउने चाहिँ अब 2 गतेदेखि खोलिन्छ दोकानहरू ए 2 गतेबाट यो त्यसको संरचना बन्नु लागेको हो। के छ यो सबै तपाईँहरू आफैले बनाउनु हो कि आफ्नो आफ्नो हो? कस्तो हो यो? सबै आफ्नो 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 हो तपाईँहरूको आफ्नो चाहिँ यहाँ कब्जा गर्नु कब्जा हुनाले बनाउनु बनाउनु के छ यसो मन्दिरको समिति छ कि छैन छ होला होइन? अनि त्यो त भाडामा दिएको हो कि कस्तो हो कि व्यापारकै लागि रहेछ है? हजुर हजुर
माथि परे नजिकै रहेको यहाँ भ्यू पोइन्ट भ्यू पोइन्ट चाहिँ यो भ्यू पोइन्टबाट हामी चाहिँ यताको तराईको दृश्य चाहिँ हामी तपाईँलाई देखाउँदैछ। एकदमै एकदमै रमाइलो छ हो, हेर्नुहोस् तल तराईको एकदमै सुन्दर सुन्दर भाग भूभागहरू देख्न सक्नुहुन्छ, साह्रै रमाइलो छ हौ। यताको भाग चाहिँ इन्डिया हो रे, यो अगाडि जुन मैले अहिले देखाउँदैछु तपाईँलाई यो इन्डियाको भाग, यता इन्डिया पर्दछ पारि। त्यो तपाईँले हेर्दै हुनुहुन्छ त्यहाँ मेची नदी, त्यहाँ अहिले चाहिँ सुकेको जस्तो देखिन्छ। यही नदीले चाहिँ नेपाललाई भारतको चाहिँ सिमाना छुट्याएको छ। अनि त्योभन्दा उताको इन्डिया पश्चिम बङ्गाल र सिक्किम त्यतातिर पर्छ, लड्ने त होइन नि, अलिक तल गएर यो तलको भाग देखाउँदैछु। वाह, मलाई त डर पो लाग्यो, रिङाटा चल्ला जस्तो पो देखियो, तैपनि एउटा सिन चाहिँ राम्रो आउला जस्तो छ। यता सूर्य, यताको हाम्रो मेची नदी, यता यता चाहिँ हाम्रो सुन्दर झापा, रमाइलो ठाउँ छ। राम्रो देखेन कि के हो, राम्रो नदेखे तापनि राम्रो मानेर हेरिदिनुहोस्। हामी आएको अहिलेको यही ठाउँबाट, साथीहरू तथा दर्शकहरू यो जुन तर साह्रै रमाइलो छ हो, एकदमै रमाइलो डाँडा, यो हामी कुटी डाँडामा भएको यो पाथिभरा नजिकैको यो इलामको चाहिँ पाथिभरालाई सानो पाथिभरा र माथिकोलाई ठुलो पाथिभरा ताप्लेजुङकोलाई भन्छ। हामीले किताबमा पढ्न पनि पाउँछौँ जिके आइक्यूमा, अनि लुक्सियाको क्वेसनले सोध्ने पनि गरेको छ। जे होस् साह्रै नै रमाइलो ठाउँ छ, मलाई लाग्छ तपाईँलाई भिडियो चाहिँ एकदमै मनपर्छ। यस भिडियोभित्र चाहिँ हामीले झापादेखि चाहिँ इलामबाट लिएर हामीले इलाम प्रवेश गरेको यो जुन कुटी डाँडा यो पाथिभराको चाहिँ यो भित्र भिडियो हुनेछ, र एकदमै सायद पछाडि कस्तो लागेको छ एकदम, मलाई त यहाँबाट चाहिँ सुसाइड गर्न मन लाग्यो भने यहाँ सायद आउँछन् होला मान्छेहरू चाहिँ, तर त्यो नभनौँ, कसैले चाहिँ त्यस्तो चाहिँ नगरोस् होइन। तर एकदमै यहाँ तल केही पनि छैन, एकदम खाल्टो छ, भिड छ, ठुलो भिड छ। अनि यता हाम्रो इन्डिया पर्छ, यता हाम्रो सुन्दर तराई भाग यता छँदैछ, उताको तराईको भारतको भाग चाहिँ मलाई लाग्छ भिडियो चाहिँ तपाईँलाई साह्रै मनपर्छ। यसभन्दा पछाडिको भिडियोको लागि तपाईँलाई चाहिँ इलामको कन्याम श्री अन्तु डाँडा अनि जे जे छन् जे होस् हामी सोध्दै, अनि नयाँ नयाँ ठाउँ अथवा पर्यटक स्थलहरू के छन् हामी सोध्दै चाहिँ इलाम हामी पाँच थर उता तेह्रथुम सकेसम्म यात्रुङ झर्नासम्म चाहिँ हामी जानेछौँ, त्यो भेट आउने नै छ। प्लिज सब्सक्राइब गरिदिनुहोस् च्यानललाई, अनि साथीहरूलाई चाहिँ सेयर चाहिँ गरिदिनुहोस् है, ल कमेन्ट चाहिँ अनिवार्य गर्नुहोस् ल।